को लागि चाहिँ किन आवाज उठाउन सक्दैन? तपाई हामी सबैजना नै आफ्नो घरको चारकिल्लामा एक आना पनि कसैले मिट्यो भने आवाज उठाउँछौं। साइडको छिमेकी कति धनाढ्य छ या कति ठुलो छ भनेर हामी हेर्दैनौं, तर हामीलाई हाम्रो चारकिल्ला मिचेको मन पर्दैन। त्यस्तै हामी आम नेपाली नागरिकलाई हाम्रो चारकिल्ला मिचेको मनपर्छ त? भनेपछि नागरिकको तर्फबाट हरेक नागरिकले गर्ने होइन, त्यो गर्नुपर्ने कसले हो त भन्दाखेरि नेपाल सरकारले गरिदिनुपर्ने हो। तर नेपाल सरकार आफै नै यस्तो कमजोर धरातलमा छ कि जब तपाईको भारतले अखण्ड भारत भनेर जुन एउटा हेपा प्रविधिद्वारा एउटा नक्सा सार्वजनिक गर्छ, त्यही बेलामा प्रधानमन्त्रीको भ्रमण पनि भारतमा हुन्छ र प्रधानमन्त्रीले त्यो विषयमा छलफलमा थिएन भनेर त्यो विषयमा उठानै नगर्नु कतिको ठुलो कुरा हो कि हैन, ठुलो विषय हो कि हैन? देशको भूमिको कुरा आइराखेको छ, त्यो विषय उठानै नहुनु र जहिले पनि यो इतिहास पढ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले अहिले यहाँ एउटा अनुसूची मानिराखेका छौं, विभिन्न रेफरेन्स मटेरियलहरु, र त्यहाँनेरि के छन् हिजोको दिनमा हाम्रा पुर्खाहरुले जहिले पनि वार्तामा बस्दाखेरि किन उनीहरु सानो हुँदा पनि किन वीर गोर्खाली भनेर नेपाली भनेर चिनिए भन्दाखेरि कहिले पनि आफू केन्द्रित राजनीति गरेनन्। जहिले पनि देशको लागि राजनीति गरेर देशको सीमाको लागि देशको रक्षाको लागि बोल्दै गर्दाखेरि म मन्त्री बन्छु कि बन्दिन, म प्रधानमन्त्रीको कुर्सीमा रहन्छु कि रहदिन भन्ने कुरा प्रमुख भएन। म स्वार्थ केन्द्रित राजनीति गरिन भने यो गर्नुपर्ने काम चाहिँ नेपाल सरकारकै हो, तर नेपाल सरकारले आफूले गर्नुपर्ने सामान्य कूटनीतिक नोट पनि नपठाएको अवस्थामा, नेपाल सरकारले गर्नुपर्ने कामहरु नगरेको अवस्थामा विवेकशील साझा वैकल्पिक पार्टीको अवधारणा लिएर आइराखेको र हामी वैकल्पिक राजनीतिको मूलधारको राजनीति गर्छौं भनेर अगाडि बढिराख्दाखेरि नागरिकलाई हाम्रो इतिहास के छ भनेर झल्काउन पनि जरुरी छ।